यतिबेला मोडल तथा अभिनेता विशाल खरेलको चर्चा एकदमै धेरै चुलिएको छ। उनी एकाएक चर्चा आउनु पछाडि अभिनेत्री साम्राज्ञी शाहको विशेष भूमिका रहेको छ। अर्थात् साम्राज्ञीकै कारण हिजो आज उनी चर्चामा आएका छन्। साम्राज्ञीले आफ्नो जन्मदिन मनाउँदै जीवनको एक विशेष क्षण पनि सार्वजनिक गरेकी छन्। आफूले इन्गेजमेन्ट गरेको खबर मार्फत उनले आफ्ना प्रशंसक र सेलिब्रिटीहरूलाई समेत सरप्राइज दिएकी छन्। इन्स्टाग्राममा साम्राज्ञीले S+B अक्षर मार्फत आफूले इन्गेजमेन्ट गरेको जनाइन्। उनले शेयर गरेको फोटोमा उनका फियन्सेको अनुहार स्पष्ट देखिँदैन। त्यसमाथि क्याप्सनमा बी मात्र लेखेकी छिन्। यस्तोमा धेरैलाई ती युवक को हुन् भन्ने कुरा जिज्ञासा रहेको थियो। तर उनका प्रशंसक धेरै बेर अन्मलिन परेन। पत्ता लगाइहाले साम्राज्ञीले सार्वजनिक गरेका व्यक्ति हुन् मोडल तथा अभिनेता विशाल खरेल। उनी अहिले अमेरिकावासी छन्, तर अभिनय यात्रा नै साम्राज्ञी र उनको भेटको माध्यम हो। 5 वर्ष अघि रिलिज भएको फिल्म प्रेम दिवसमा उनले अभिनय गरेका थिए। त्यसपछि 2 वर्ष म्युजिक भिडियो खेलेका थिए। त्यसमा मोडल साम्राज्ञीले नै बनाएका छन्। दुबई र थाइल्यान्डमा छायाङ्कन भएको म्युजिक भिडियो नेपालमा बढी लगानी भएको म्युजिक भिडियोका नाममा चर्चा कमाएको थियो। हारे र मालती यी 2 म्युजिक भिडियोमा काम गर्ने क्रममा साम्राज्ञी र विशाल नजिक भएका हुन्। झन्डै 1 वर्ष अघि यी दुईले ती म्युजिक भिडियोमा काम गरेका थिए। तर दुबईले सम्बन्धलाई चुपचाप राख्दै आएका थिए। नेपालमा कलाकारिताको सुरुवात गर्दा गर्दै उनी अमेरिका लागेको र त्यही व्यवसाय गर्न थालेकाले उनका बारेमा धेरै जानकारी सार्वजनिक भएको छैन। उनलाई उनका फ्यानहरूले मिस्ट्री सेलिब्रिटी भनेर पनि चर्चा गरेका छन्। तपाईहरुलाई पनि यो जोडी देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।